नमस्कार। आज पनि तपाईको माझमा जापान कोभिड-19 को दैनिक अपडेट लिएर उपस्थित भइसकेको छु। हरेक दिन बिहान यसै गरी तपाईको माझमा जापान भर कोरोना भाइरस संक्रमणको पछिल्लो अवस्था र त्यसले पारेका प्रभाव र त्यसलाई न्यूनीकरणका लागि सम्बन्धित निकायहरूले गरिरहेका प्रयासहरूलाई प्रस्तुत गर्दै आइरहेको छु। आज पनि जापान भरका विविध खबरहरू र विविध जानकारीहरू, यसका अलावा जापान सरकारले गरेका विभिन्न निर्णयहरू र त्यसको प्रभाव तथा त्यसको कार्यान्वयन र त्यसबाट लाभ कसरी लिने लगायतका विविध जानकारीहरूका साथ उपस्थित भएको छु। खास गरी पछिल्ला दिनमा हामीले तपाईहरुको माझमा संख्या वृद्धि हुनु अथवा घट्नु मात्रैको सन्दर्भ भन्दा पनि यसबाट हामीले अपनाउनु पर्ने सतर्कताको कुरालाई मुख्य प्राथमिकता दिइरहेका छौं। किनकि संक्रमित भइसकेपछि त सकिने हाल्यो, उपचार गर्नको विकल्प छैन। उपचार गर्नको लागि जापान सरकारले तोकेको ठाउँमा र तोकेको प्रक्रिया अन्तर्गत अगाडि बढ्नुको विकल्प छैन। तर संक्रमित हुनुभन्दा अगाडि संक्रमित हुनबाट हामी जोगिने प्रयासहरू भने आफूले चाहे अनुसार गर्न सक्छौं। त्यसैले तपाई जसले हामीलाई हेरेर बसिराख्नु भएको छ, पुनः आज पनि आग्रह गर्छु, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सकभर सुरक्षाका विधिहरू अपनाउनुहोस्, सुरक्षित बन्नुहोस्, सतर्कता अपनाउनुहोस् र संक्रमित हुनबाट जोगिनुहोस्। र यदि कहीँ कतै यति गर्दा गर्दै पनि संक्रमित भइहाल्नु भयो भने पनि नआत्तिनुहोस्। संक्रमित भए तापनि उपचार गरेपछि निको हुने केसहरू धेरै छन्। जापानकै सवालमा पनि 3100 जना भन्दा बढी निको भएर घर फर्किनु भएको छ। त्यसमध्ये नेपाली समुदायबाट 3 जना जो संक्रमित हुनु भएको थियो, ती मध्ये पनि 1 जना निको भएर घर फर्किसक्नु भएको छ। यो भएपछि ढुक्क हुनुहोस्। केही अप्ठ्यारो हुन्छ, केही असहज हुन्छ, दुःख पाइन्छ, तर निकै नहुने अवस्था होइन। तर यति भन्दा भन्दै हेल्थ चेक गरेर अथवा आफूले सक्दो प्रयास गर्न चुकेर अथवा आफू घर बाहिर ननिस्किँदा पनि हुने अवस्थामा पनि निस्किएर यो चाहिँ विश्वव्यापी महामारीको बिगबिगी भइरहेको सन्दर्भमा पार्टीहरू गरेर, भेलाहरू भएर, जमघट गरेर एकले अर्कोलाई संक्रमण सार्ने काम भने कदापि नगरौँ। त्यसो गर्दाखेरि तपाईँ आफू त समस्यामा पर्नुहुन्छ नै, आफ्ना प्रिय मान्छेहरू र तपाईँको सिङ्गो समुदाय नै यसबाट चाहिँ पीडित हुन पर्ने अवस्था सिर्जना हुन्छ। आउनुहोस् अब पनि यो कुराकानी सँगै आजको विविध खबरहरूतर्फ लागौँ। शुक्रबार जापानमा 386 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै जापानमा आन्तरिक संक्रमितहरूको संख्या 12605 जना पुगेको छ। यसमा डायनामिक क्रुजका यात्री सहित जोड्दा 13326 जना पुगेको छ, जसमध्ये 3164 जनाले स्वास्थ्य लाभ लिएका छन् भने हालसम्म 354 जनाको निधन भएको छ। अब लागौं जापानको 47 वटा प्रान्तहरूको अङ्कगत तथ्याङ्कतर्फ। हिजो होक्काइदोमा 22 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै होक्काइदोमा संक्रमितहरूको संख्या 557 पुगेको छ भने हालसम्म 25 जनाको निधन भएको छ। अमेरिकनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। अमेरिकनमा हालसम्म 22 जना मात्रै संक्रमित रहेका छन्। युवातेकेनमा हिजो पनि कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। युवातेकेनमा हालसम्म कुनै पनि संक्रमण देखिएको छैन। मियागी केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण थपिएको छैन। मियागी केनमा हालसम्म 84 जना मानिसहरू संक्रमित रहेका छन्। आकिता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। आकिता केनमा 15 जना संक्रमित रहेका छन्। त्यसैगरी यामागाता केनमा पनि हिजो 1 जना संक्रमित भेटिएको छ। यो सँगै यामागाता केनमा संक्रमितको संख्या 66 जना पुगेको छ। फुकुशिमा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुशिमा केनमा पनि 66 जना संक्रमित पुगेका छन्। इब्राकी केनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इब्राकी केनभित्र संक्रमितको संख्या 157 जना पुगेको छ भने हालसम्म 6 जनाको निधन भएको छ। तोचुकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएका छैनन्। यो सँगै तोचुकी केनमा 52 जना संक्रमितमा सीमित भएको छ। गुम्मा केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै गुम्मा केनमा संक्रमितहरूको संख्या 140 पुगेको छ भने हालसम्म 12 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 18 जना नयाँ बिरामी थपिएका छन्। यो सँगै साइतामा केनभित्र संक्रमितको संख्या 776 पुगेको छ भने हालसम्म 23 जनाको निधन भएको छ। चिबा केनमा हिजो 19 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै चिबा केनभित्र संक्रमितको संख्या 790 पुगेको छ भने हालसम्म 21 जनाको निधन भएको छ। टोकियोमा हिजो 161 जना नयाँ बिरामी थपिएका छन्। यो सँगै टोकियोमा संक्रमितहरूको संख्या 3733 जना पुगेको छ भने हालसम्म 93 जनाको निधन भएको छ। खानागावा केनमा हिजो 32 जना नयाँ बिरामी थपिएका छन्। यो सँगै खानागावा केनभित्र संक्रमितको संख्या 907 जना पुगेको छ भने हालसम्म 24 जनाको निधन भएको छ। निगाता केनमा हिजो 3 जना नयाँ बिरामी थपिएका छन्। यो सँगै निगाता केनभित्र संक्रमितको संख्या 65 जना पुगेको छ। तोयामा केनमा हिजो 13 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै तोयामा केनभित्र संक्रमितको संख्या 163 जना पुगेको छ भने हालसम्म 3 जनाको निधन भएको छ। त्यसैगरी इशिकावा केनमा हिजो 6 जनामा नयाँ संक्रमण पुष्टि भएको छ।
यो सँगै इसिकावा केनभित्र संक्रमितको संख्या 222 जना पुगेको छ भने हालसम्म 5 जनाको निधन भएको छ। फुकुई केनमा हिजो 1 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै फुकुई केनभित्र संक्रमितको संख्या 120 जना पुगेको छ र हालसम्म 6 जनाको निधन भइसकेको छ। यमनासी केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। यमनासी केनमा हालसम्म 11 जना मानिसहरू संक्रमित रहेका छन्। नागानो केनमा हिजो 3 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै नागानो केनभित्र संक्रमितको संख्या 65 जना पुगेको छ। गिफु केनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। हालसम्म गिफु केनभित्र संक्रमितको संख्या 149 जना रहेको छ भने हालसम्म त्यहाँ 6 जनाको निधन भइसकेको छ। शिजुओका केनमा हिजो 1 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै शिजुओका केनभित्र संक्रमितको संख्या 59 जना पुगेको छ। आइची केनमा हिजो 14 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै आइची केनभित्र संक्रमितको संख्या 471 जना पुगेको छ भने हालसम्म 30 जनाको निधन भइसकेको छ। मिएकेनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै मिएकेनभित्र संक्रमितको संख्या 44 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भइसकेको छ। यसैगरी सिगाकेनमा हिजो 1 जना नयाँ संक्रमित थपिएका छन् र सिगाकेनमा हालसम्म 93 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भइसकेको छ। क्योटोमा हिजो 4 जना नयाँ बिरामी थपिएका छन्। यो सँगै क्योटोभित्र संक्रमितको संख्या 286 जना पुगेको छ भने हालसम्म 8 जनाको निधन भएको छ। ओसाकामा हिजो 31 जना नयाँ संक्रमित पुष्टि भएको छ। यो सँगै ओसाकाभित्र संक्रमितको संख्या 1446 जना पुगेको छ भने हालसम्म 22 जनाको निधन भएको छ। ह्योगोमा हिजो 25 जना नयाँ संक्रमित पुष्टि भएको छ। यो सँगै ह्योगोभित्र संक्रमितको संख्या 605 पुगेको छ। र यसैगरी नाराकेनमा हिजो कुनै पनि नयाँ संक्रमित थपिएको छैन। नाराकेनमा हालसम्म 73 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। वाखायामा केनमा हिजो 2 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै वाखायामा केनभित्र संक्रमितको संख्या 52 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। त्यसैगरी तोत्तोरी केनमा हिजो पनि कुनै पनि नयाँ संक्रमण थपिएको छैन। यो सँगै तोत्तोरी केनमा संक्रमितको संख्या 3 जनामा स्थिर रहेको छ। सिमाना केनमा पनि हिजो नयाँ संक्रमित थपिएको छैन। सिमाना केनमा पनि हालसम्म संक्रमितको संख्या 16 जनामा स्थिर रहेको छ। त्यसैगरी ओखायामा केनमा हिजो 2 जना नयाँ बिरामी थपिएका छन्। यो सँगै ओखायामा केनमा संक्रमितको संख्या 21 जना पुगेको छ। हिरोशिमा केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। यो सँगै हिरोशिमा केनभित्र संक्रमितहरूको संख्या 144 जनामा स्थिर रहेको छ भने हालसम्म 2 जनाको निधन भएको छ। यामागुची केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन र यामागुची केनमा हालसम्म 31 जना संक्रमित भएका छन्। त्यसैगरी तोकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। यो सँगै तोकुशिमा केनमा पनि संक्रमितको संख्या 5 जनामा स्थिर रहेको छ। खागावा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। खागावा केनमा हालसम्म संक्रमितको संख्या 28 जना रहेको छ। एहिमे केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। एहिमे केनमा हालसम्म 47 जना संक्रमित रहेका छन् भने 3 जनाको निधन भइसकेको छ। कोची केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। कोची केनमा हालसम्म 71 जनामा संक्रमण देखिएको छ भने 3 जनाको निधन भएको छ। फुकुओका केनमा हिजो 12 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। हालसम्म फुकुओका केनभित्र 586 जना संक्रमित रहेका छन् भने 15 जनाको निधन भएको छ। सागा केनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र सागा केनमा हालसम्म 32 जना संक्रमित रहेका छन्। नागासाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन र नागासाकी केनमा हालसम्म 17 जना संक्रमित रहेका छन् भने नागासाकी केनभित्र 1 जनाको निधन भएको छ। कुमामोतो केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै कुमामोतो केनभित्र संक्रमितको संख्या 45 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। ओइता केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। ओइता केनभित्र हालसम्म 60 जना संक्रमित रहेका छन् भने 1 जनाको निधन भएको छ। मियाजाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमित पुष्टि भएको छैन। मियाजाकी केनमा हालसम्म 17 जना संक्रमित रहेका छन्। खागोसीमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। खागोसीमा केनमा हालसम्म संक्रमितको संख्या 10 जना रहेको छ र ओकिनावा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओकिनावा केनभित्र संक्रमितहरूको संख्या 133 जना पुगेको छ भने हालसम्म 4 जनाको निधन भएको छ। आउनुहोस् लागौँ अब अन्य समाचारहरूतर्फ। जापानमा कोरोना भाइरसको कारण विद्यालय तथा विश्वविद्यालयहरू बन्द हुँदा विद्यार्थीहरू दोहोरो मारमा परेका छन्। एकातिर विद्यालयहरू बन्द हुँदा अध्ययन गर्न नपाई निर्धारित समयमा निर्दिष्ट कोर्स पूरा गर्न पाएका छैनन् भने अर्कोतिर पढाइ नभए पनि कलेज शुल्कहरू तिर्नुपर्ने र पार्ट टाइम जबहरू पनि गुमाउँदा अर्को समस्या पनि परेका छन्। यो कठिन परिस्थितिमा कतिपय विद्यालयहरूले केही प्रतिशत शुल्क छुट गर्ने तथा अनलाइनबाट पढाइ गराउने वातावरण पनि सिर्जना गर्न थालेका छन्। यसै क्रममा टोकियोमा रहेको मेइजी गाकुइन विश्वविद्यालयले करिब 12,000 जना विद्यार्थीहरूलाई प्रति व्यक्ति 50,000 येन दिने भएको छ। कोरोना भाइरसको कारणले अनलाइन मार्फत पढाउनको लागि सामग्री जुटाउन विश्वविद्यालयले यस्तो व्यवस्था गरेको जानकारी गराएको छ। जापानमा कोरोना भाइरसको संक्रमण बढिरहँदा विभिन्न कम्पनी तथा संघ संस्थाहरूमा कार्यरत कर्मचारीहरूमा समूहगत संक्रमण पनि बढ्दै गएको छ। हालसम्म विद्यालय, विश्वविद्यालय, शहर केन्द्र, हस्पिटल, प्रहरी ब्रिड, होटल, रेस्टुरेन्ट तथा विविध सूचीकृत कम्पनीहरूमा पनि संक्रमितहरू पुष्टि भइसकेको छ। यसै क्रममा भूमि भौतिक पूर्वाधार यातायात तथा पर्यटन मन्त्रालयका अनुसार मोटर भेहिकल मन्त्रालयमा कार्यरत 7 जना कर्मचारीहरूमा संक्रमण पुष्टि भइसकेको छ। जापानमा हस्पिटलहरूबाट धेरै मात्रामा संक्रमण फैलिएको पनि बताइएको छ। तपाईँ इमिग्रेसन कार्यालय जाँदै हुनुहुन्छ भने एकपटक जानकारी लिएर जानुहोला है। समय फेरबदल भएको छ।
अप्रिल 7 तारिकदेखि टोकियो इमिग्रेसनका विभिन्न स्थानमा रहेका शाखाहरू खुल्ने तथा बन्द हुने समय फेरबदल भएको हो। अबदेखि मितो, उचुनोमिया, ताकासाकी, चिबा, ताचिकावा, निगाता तथा कोफमा रहेका इमिग्रेसन कार्यालयहरू बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मात्र खुल्नेछन्। सिनागावामा रहेको इमिग्रेसन कार्यालय भने बिहान 9 देखि दिउँसो 4 बजेसम्म नै खुल्नेछ। जापानले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि मानिसहरूको सामाजिक दूरी कम गर्ने थप प्रयास गरेको छ। यसका लागि बिहिबार आर्थिक पुनर्निर्माण मन्त्री निशिमुरा यासुतोशीले सञ्चालन बन्द नगर्ने व्यवसाय मालिक विरुद्ध प्रिफेक्चर सरकारले के कस्ता कदम चाल्न सक्छन् भन्ने निर्देशिका जारी गरेका छन्। स्थानीय सरकारले व्यवसाय बन्द गर्न आग्रह गरिरहेको भए पनि कतिपय स्थानका केही गेम सेन्टरहरूले अनुरोध मानेका छैनन्। सुरुको अनुरोध कानुनी कारण बाहेक नमान्नेहरूका लागि कठोर खालको अनुरोध वा निर्देशन ल्याउन अधिकार गभर्नरहरूलाई दिएको निर्देशिकामा उल्लेख गरिएको छ। त्यस्ता चेतावनी पाउने व्यवसायको नाम र ठेगाना अनलाइन वा अन्य माध्यमहरूमा सार्वजनिक गरिनेछ। त्यस्ता कम्पनी वा पसलहरूमा मानिसहरूलाई जानबाट निरुत्साहित गर्न यस्तो गर्न लागि बताइएको छ। कोरोना भाइरसको कारण सबैतिर रोजगारी कटौती भइरहेको समयमा जापानको ठूलो मध्येको एक सुपरमार्केट सेयुले तत्काल पूर्णकालीन तथा आंशिक गरी 3000 कर्मचारी लिने भएको छ। कोरोना भाइरसको संक्रमणको कारण अन्य कम्पनीहरू बन्द भए पनि सुपरमार्केटहरूमा भने अरू बेलामा भन्दा पनि चाप बढिरहेको तथा कोरोना नियन्त्रण लक्षित सामग्रीहरूको खपत वृद्धि हुँदा हाल कार्यरत कर्मचारीहरू अपुग भएकाले तत्काल ठूलो संख्यामा कर्मचारी लिन लागेको बताइएको छ। यसरी सेयुले तत्काल 3000 कर्मचारी लिने भएपछि काम गुमाएका तथा नाइतै लिएर पनि काममा जान नपाएकाहरूलाई केही राहत हुन सक्ने विश्वास लिएको छ। यसका साथै सेयुले हाल कार्यरत 33500 कर्मचारीहरूलाई 35 करोड येन अतिरिक्त बाँड्न लागेको छ, जुन रकम प्रति व्यक्ति अधिकतम 15000 जापानी येनका दरले वितरण गरिने जानकारी गराइएको छ। हिजो दिनभर जापानका विभिन्न प्रान्तहरूमा संक्रमितहरूको संख्या र विविध घटनाक्रमहरूको जानकारी। यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा आउँदै गर्दा तपाईहरूले हामीलाई विभिन्न जिज्ञासाहरू सोधिराख्नु भएको हुन्छ। SMS को माध्यमबाट, कमेन्टको माध्यमबाट, यसका अलावा इमेल एड्रेसमा पनि तपाईहरूले हामीलाई तपाईँको जिज्ञासाहरू प्रश्नहरू राखिराख्नु भएको छ। जस्तै भिजासँग सम्बन्धित जिज्ञासाहरू पनि छन्। त्यसै गरी जापान सरकारले दिने 10 मान येनको सन्दर्भका जिज्ञासाहरू पनि छन्। यसका अलावा रोजगारी गुमेर अब रोजगारी कसरी प्राप्त गर्ने लगायतका जिज्ञासाहरू पनि छन्। यो सँगसँगै जुन केही दिन अगाडि हामीले पनि समाचार प्रस्तुत गरेका थियौँ, जुनसुकै वर्किङ भिजा भएका व्यक्तिहरूले केही आवधिक रूपमा अन्य पार्ट टाइम जबहरू गर्न पाउने भनेर जानकारी गराएका थियौँ। यससँग सम्बन्धित जिज्ञासाहरू पनि रहेको छ। यी सबै सामग्रीहरूलाई आजको कार्यक्रममा समावेश गरेको छैन, किनभने यी सबै सामग्रीहरू, यी सबै जिज्ञासाहरू समेटिएको सामग्री हामीले यस अघि नै प्रस्तुत गरिसकेका छौँ। कृपया तपाईँले अहिले जुन माध्यममा हेर्दै हुनुहुन्छ त्यसको अन्य लिङ्कहरू खोजेर हेर्नुहोला। त्यहाँ तपाईँका यी जिज्ञासाहरू सबै समाधान गर्ने प्रयास गरेका छौँ। यसका अलावा तपाईँलाई हामीले सुरुवातदेखि नै जानकारी गराउँदै आएको केही जाने सङ्क्रमित भइहालेको खण्डमा अथवा संक्रमणको आशंका लागेको सन्दर्भमा कहाँ सम्पर्क गर्ने लगायतका जानकारीहरू पनि गराएका थियौँ। फोन नम्बरहरू पनि उपलब्ध गराएका छौँ र त्यो हरेक दिन जसो प्रस्तुत गरिरहेका छौँ समाचारको माध्यमबाट। र तपाईँलाई आज पनि भन्छु, यदि यस्तो शङ्का लागेको छ भने जाने पहिलो विकल्प भनेको तपाईँ बस्नु भएको स्थानीय स्तरको होकेन जो हो त्यहाँ सम्पर्क गर्ने हो। त्यहाँ पनि तपाईँले भौतिक रूपमा उपस्थित हुने होइन, त्यहाँको फोन नम्बरहरू रहेको छ, तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर चाहिँ तपाईँले आफ्नो मोबाइलमा खोजेर पनि पाउन सक्नुहुन्छ। वेबसाइट सर्च गर्नुहोस्, तपाईँले सजिलै पाउन सक्नुहुन्छ। पाउनु भएन भने तपाईँ कुन ठाउँमा बस्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोस्, हामी तपाईँलाई सहजीकरण गर्ने प्रयास गर्नेछौँ। यसका अलावा नेपाल राजदूतावासले पनि प्रयास गरिरहेको छ, हटलाइन सेवाहरू पनि सञ्चालन गरेको छ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। गैर आवासीय नेपाली सङ्घ उसले पनि तपाईँलाई यस्ता खालका सर्भिसहरू प्रदान गरिरहेको छ। व्यक्तिहरू नै तोकेर समिति नै बनाएर काम गरिरहेको अवस्था छ। भलै अब यसले कति नतिजा दिएको छ त्यो तपाईँले महसुस गर्नुभएको छ र यसले भोलि चाहिँ यसको मूल्याङ्कन होला। तर आज जति प्रयास गरेको छन् यी सराहनीय छ। यसका अलावा विभिन्न जिल्लागत सङ्घ संस्थाहरूले पनि प्रयास गरिरहेका छन्, राजनैतिक भातृ सङ्गठनहरूले पनि प्रयत्न गरिरहेका छन्। त्यति मात्र नभएर नेपाली समुदायमा परेका समस्याहरूको सम्बोधनका लागि विभिन्न व्यावसायिक फर्महरूले निःशुल्क खाद्यान्न तथा मास्क उपलब्ध गराउने कामदेखि लिएर विद्यार्थीहरू जो भर्खरै आउनुभएको छ उहाँहरूलाई खानाको अभाव भएको सन्दर्भमा खाने व्यवस्था पनि गरिदिएको हामीले जानकारी गराएका छौँ। जस्तै फुकुओकामा, नागोयामा, त्यसै गरी टोकियोमा, यी विविध ठाउँहरूमा
विविध व्यावसायिक फर्महरूले चाहिँ त्यो सुविधा पनि प्रदान गरिरहेका छन्। यसबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ। यसका अलावा तपाईँलाई अरू कुनै पनि जिज्ञासाहरू छन् भने हामीले भनेका नम्बरहरूमा अथवा हामीलाई जानकारी गराउनुहोस्, हामी तपाईँलाई मध्यस्थता गर्नेछौँ। र अन्त्यमा फेरि भन्छु, सतर्कता अपनाऊ, सचेत बनौँ, सकारात्मक सोचौँ, रचनात्मक जीवन व्यतीत गरौँ। कोरोनासँगको यो विश्वव्यापी युद्ध जित्नको लागि तयार रहौँ। जति पनि बेला जहाँ पनि सङ्क्रमण हुन सक्छ भन्ने मनमा सोचेर हर पल हरदम सतर्कता अपनाउँदै आफ्नो दैनिकी सञ्चालन गर्नुहुनको लागि अनुरोध गर्छु। भोलि बिहान फेरि यसै गरी जापान कोभिड-19 को नयाँ अपडेट लिएर आउने नै छु। त्यति जेलसम्मको लागि म राजन गौतम बिदा माग्छु। नमस्ते।